शीर्ष नेतृत्वलाई पार्टीभित्र र बाहिरबाट चुनौती छ। शीर्ष नेताहरू उम्मेदवार भएको ठाउँमा उम्मेदवारी दिने भनेर कतिपय स्वतन्त्रहरूले समेत घोषणा गरेका छन्। सत्तारूढ दलका शीर्ष नेताहरू मध्ये लगातार एकै ठाउँबाट निर्वाचित भइरहेका नेता शेरबहादुर देउबा मात्रै हुन्। अन्य नेताहरू ती प्रचण्ड हुन्, माधव नेपाल हुन् या उपेन्द्र यादव एकै ठाउँबाट लगातार निर्वाचित भएका छैनन्। यसपटक आफ्नो जित सुनिश्चित होस् भनेर नेताहरू विजय भइने चुनाव क्षेत्रको खोजीमा छन्। विशेष गरेर प्रधानमन्त्रीका आकांक्षी प्रचण्डको चुनाव क्षेत्रबारे धेरै चासो छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। निर्वाचन घोषणा भइसकेपछि प्रतिनिधि सभा कायम रहन्छ कि रहँदैन भन्नेमा विवाद छ। यसै विवादका बीच प्रतिनिधि सभाको बैठक बसेको छ अनि बैठकमा छलफल पनि निकै महत्त्वपूर्ण विषयमा भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि सत्तारूढ दलहरूले दर्ता गरेको महाअभियोग विषयमा। महाअभियोगमा छलफलपछि मतदान होला, मतदानमा महाअभियोग पारित पनि होला। फेरि महाअभियोग पारित भइसकेपछि निर्वाचनको मिति घोषणा भइसकेपछि कायम रहेको प्रतिनिधि सभा नै संवैधानिक छैन, यसले पारित गरेको महाअभियोग कानून सम्मत छैन भन्ने अर्को विवाद फेरि सुरु हुनेछ। गत फागुन 1 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संघीय संसदमा महाअभियोगको प्रस्ताव दर्ता भयो। कार्यक्षमताको अभाव, संविधान र कानूनको उल्लङ्घन लगायतका विभिन्न कारणहरू देखाउँदै सत्ता पक्षकै सांसदहरूले महाअभियोगको प्रस्ताव दर्ता गराए। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग लगाउँदा कांग्रेसका तर्फबाट तत्कालीन सचेतक पुष्पा भुसाल, माओवादी केन्द्रका तर्फबाट सचेतक देव प्रसाद गुरुङ, नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठ प्रस्तावक सहित तिनी दलका 98 जना सांसदले समर्थन गरेका थिए। महाअभियोग दर्ता भएसँगै जबरा निलम्बनमा परे। त्यसपछि जबरा विरुद्धको महाअभियोगमाथि छानबिन गर्न संसदीय समिति नै बनायो। तर महाअभियोग दर्ता भएको 6 महिना पुग्नै लाग्दा पनि यस विषयमा संसदमा एक पटक पनि छलफल भएन। महाअभियोगको प्रस्ताव दर्ता भएको लामो समयसम्म पनि प्रक्रिया अघि नबढाएको भन्दै आलोचना खेपिरहेको सरकार र सत्तारूढ दलले अहिले 5.5 महिनापछि महाअभियोगको प्रस्तावबारे छलफल अघि बढाएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्तावमाथि छलफल सुरु गरिएको हो। महाअभियोग प्रस्तावमाथि छलफलमा सहभागी सत्ता पक्ष र प्रतिपक्षका सांसदले एक अर्कालाई आरोप प्रत्यारोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव दर्ता भएको 3 महिनाभित्र सम्पादन गर्नुपर्नेमा अहिले आएर यो विषयलाई छलफलमा ल्याएको भन्दै विरोध जनाएको छ। महाअभियोग प्रस्तावमाथिको छलफलमा भाग लिएका एमालेका सांसदले सभामुख अग्निप्रसाद सापकोटा र सत्ता पक्षको चर्को आलोचना गरे। सत्ता पक्षको निस्वार्थ पूरा गर्नका लागि महाअभियोग ल्याइएको भन्दै उनीहरूले आरोप समेत लगाए। सरकारले आगामी चुनावको मिति घोषणा गरिसकेको अवस्थामा यस प्रकारको छलफल संसदमा गर्न मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा एमालेका सांसदले प्रश्न समेत उठाएका छन्। आज 5 महिनासम्म हामी यहाँ उठाइरह्यौं सामान्य सभा महोदय, उठाइ गर्यौं। अब हाम्रो यो संसद हामीमाथि प्रश्न चिन्ह खडा भएको छ। सामान्य सभा महोदय, के भनिएको छ भने सांसदहरू पदमै रहेर चुनाव लड्न पाइन्छ, निष्पक्ष हुन्छ। एकातिर सरकारले चुनावको मिति तय गरिसक्यो, चुनावको मितिको अवधि नै 3 महिना छैन सामान्य सभा महोदय। अनि हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ। समिति 3 महिना काम गर्ने समय नै छैन उसको। बढीमा 3 महिना भने प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नभनी समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि या हामी प्रतिनिधि सभा नियमावलीको उपहास गर्दैछौँ कि या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामीले अभियोजन गरेका छौँ कि? यस्तै नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्ता पक्षले हचुवाको भरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाएको बताइन्। उनले सत्ता पक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै पनि प्रस्ताव ल्याएको बताइन्। उनले आजसम्म महाअभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन माग समेत गरिन्।
सम्मानित सभामुख महोदय, यो सरकारले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको चुनाव घोषणा पनि गरिसकेको छ र आफै काम चलाउ सरकार भइसकेको अवस्थामा यति गम्भीर विषय 5 महिनासम्म छलफल गरी किनारा लगाउनु पर्ने अवस्थामा त्यति लामो समय के हेरेर बस्यो? किन छलफल गराइएन? छलफल गराउन किन र कसले रोक्यो? यो सत्ता पक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदा हुँदै हचुवाका भरमा जबरामाथि महाभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मानित सभामुख मार्फत सत्ता पक्षलाई तथ्य र तर्कसहित सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु कि आफ्नो क्षणिक राजनैतिक अभिष्ट पूरा गर्नका लागि मात्रै महाभियोगको डण्डा चलाइएको हो कि जबरालाई यो डण्डा मार्फत उहाँको क्यारियर मात्रै ड्यामेज गर्न खोजिएको हो? जबरालाई देखाएर अरू कसैलाई तर्साउनका लागि मात्रै डण्डा चलाइयो वा बिना अध्ययन बिना कारण 81 किन यो महाभियोग प्रस्ताव दर्ता गराइयो? महाभियोगको प्रस्तावको छिनोफानो गर्नका लागि छलफल गरेको नभई समयासी कटाउनका लागि मात्रै छलफल गराइएको नेकपा एमालेका सांसद महेश बस्नेतले बताए। आगामी मङ्सिरमा प्रधान न्यायाधीश जवराको कार्यकाल सकिने महाभियोगको प्रस्ताव विचाराधीन रहेको अवस्थामा कार्यकाल सकिने गरी छलफल अगाडि बढाइएको उनको भनाइ छ। ठ्याक्क 5 महिना पछाडि छलफल गरिरहेका छौँ। यो छलफल पनि छिनोफाने हुने ढङ्गले होइन कि छानबिन हुने ढङ्गले होइन कि हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। नेकपा एमाले, मिडियाकर्मीहरू, बुद्धिजीवीहरू सबैले यसलाई निकै जोडतोडका साथ सदनदेखि सडकसम्मको विषय बन्यो। गठबन्धनधारी सरकारले आज न्यायालयमा सेटिङ गर्ने, कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्ने, शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने खालका जुन गतिविधि गरिरहेको छ, एकातिर छोरी कुटेर बुहारी तर्साउने ढङ्गले पनि, अर्कोतिर सर्वोच्च अदालत जस्तो अथवा न्यायपालिका जस्तो निकायलाई कार्यवाहकबाट चलाउने, निमित्तबाट चलाउने जुन एउटा गलत नजिर परम्परा सुरुवात गरेको छ र त्यसलाई अप्रत्यक्ष ढङ्गले दबावमा राख्ने, अप्रत्यक्ष ढङ्गले त्यसलाई कार्यपालिकाको मातहतमा राख्ने जुन एउटा प्रवृत्ति देखिएको छ, यो निकै गम्भीर र डरलाग्दो प्रवृत्ति हो। यता सत्तारूढ दलले भने प्रधान न्यायाधीश जवराले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेका कारण महाभियोग लगाउनु परेको प्रतिक्रिया दिएको छ। नेकपा एकीकृत समाजवादीकी सांसद पुष्पा कुमारी कर्णकायस्थले जबरामा कार्यक्षमताको अभाव रहेको र अदालतको नेतृत्व गर्न नसकेको बताइन्। सर्वोच्च अदालतको बहालवाला सबै न्यायाधीशहरू निज विरुद्ध रहेको तथा नेपाल बारले 3 महिना बढी इजलास बहिष्कार गरेकै कारण पनि पदमा बस्न योग्य नभएको बताउँदै उनले जबराले इमानदारीपूर्वक पदीय कर्तव्यको पालना नगरेको बताइन्। चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग पारित हुनुपर्ने संवैधानिक केही आधारहरू छन्, म त्यसको बारेमा भन्छु। संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको पहिलो कुरा त यसमा संविधान र कानुनको परिपालनाको शपथ खाएको तर पालना नगरी उल्लङ्घन गरेको। दोस्रो, कार्यक्षमताको अभाव। पत्नी हत्याको सजाय झेलिरहेका रञ्जन कोइरालाको कैद मिसिल बाहिर गएर मनोगत विश्लेषण गरी घटाएको। उक्त मुद्दा सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकन गरी उल्ट्याइदिएकोबाट प्रमाणित भएको छ। अनि यसैमा अर्को के छ भने अदालतको नेतृत्व गर्न नसकेको बहालवाला सबै न्यायाधीश निज विरुद्ध रहेका नेपाल बार जस्तो पेशागत बौद्धिक सङ्गठनले 17वटा तथ्यगत आरोपपत्र सहित 3 महिनाभन्दा बढी समय इजलास बहिष्कार गरेको। यस्तै नेपाली कांग्रेसका सचेतक तथा सांसद मीन विश्वकर्माले 9 महिनासम्म संसद राम्रोसँग सुचारू हुन नसकेकै कारण समयमै महाभियोग प्रस्तावको छिनोफानो हुन नसकेको बताएका छन्। उनले महाभियोग सिफारिस समितिले उपयुक्त सिफारिस गरेर महाभियोग प्रस्ताव पारित गर्नुपर्ने बताएका छन्। मानिसहरू न्याय पाउन नसकेर अलमल्ली राखेका थिए। न्याय माग्न जानेहरू बाटैबाट फर्किन्थे। रामसा पथ एरियामा कोही पनि मुद्दा बोकेका वकिलहरू होस् वा न्याय माग्न जाने नागरिकहरू प्रवेश गर्न सक्दैनथे। त्यो कहाली लाग्दो अवस्थामा मलाई लाग्छ हामी सत्ता पक्ष र प्रतिपक्षमा विभक्त थिएनौँ। त्यो बेला हामी जो सत्तामा हुनुहुन्थ्यो हामी प्रतिपक्षमा थियौँ र पनि हामी भन्थ्यौँ कि यो मुद्दालाई, यो कुरालाई संसदले चाँडै सम्बोधन गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भनिराखेका थियौँ र आज हामी सत्ता पक्ष हुँदा पनि त्यही भन्दैछौँ र यो मुद्दालाई सही ढङ्गबाट टुङ्ग्याउनुपर्छ। त्यसो भएर यो
महाभियोगको प्रस्ताव नेपालको संविधान अनुसार संसदको प्रतिनिधि सभाको नियमावली अन्तर्गत यो दर्ता भएको छ। विलम्ब भयो। आज हामी कहाँ गुनासो यही छ। प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उनले सहज निकासा नदिएकै कारण महाभियोग लगाउनु परेको सत्तारूढ दलहरूको भनाइ छ। जवराले अदालतभित्र व्यथितिलाई उत्कर्षमा पुर्याएकै कारण बाध्य भएर महाभियोग लगाउनु परेको नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले बताएकी छिन्। यसको सहज निकास स्वयं निलम्बित प्रधान न्यायाधीशले दिनुपर्ने थियो। उहाँले बाटो र मार्ग प्रशस्त गर्नु भएन सभामुख महोदय। त्यसको सहज निकासको लागि यो महाभियोगको प्रस्ताव हामीले दर्ता गरेका हौं। संविधानको धारा 101 मा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव, इमानदारीपूर्वक आफ्नो पदीय दायित्व पालना नगरेमा प्रतिनिधि सभाका तत्काल काम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले यो महाभियोगको प्रस्ताव ल्याउन पाउने प्रावधान छ। त्यही संविधानलाई टेकेर हामीले ल्याएका छौं। सरकारले न्यायालयमा सेटिङ गर्ने गरेको र कार्यपालिकाको मातहतमा न्यायपालिकालाई राख्न खोजेको आरोप लागेको छ। न्यायपालिकालाई निमित्तबाट काम चलाउने गलत नजिर र परम्परा सुरु गरिएको भन्दै एमालेका सांसदले विरोध जनाएका छन्। महाभियोगको शिकार भएका तिनै प्रधान न्यायाधीश जवाराको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापनादेखि प्रधानमन्त्रीसम्म नियुक्त भएकाले अहिले जवारामाथिको महाभियोगले नैतिक प्रश्न खडा गरेको छ। पूर्वाधार निर्माणमा सरकारको प्राथमिकता के हुनुपर्ने, यो लगातार विवादको विषय हो। अर्बौं पर्यटक लोभ्याउने भौतिक संरचना बनाउने या आम जनताको दैनिक जीवनमा सहज हुने खालको भौतिक संरचना बनाउने, ल भनौं दुवै आवश्यक छ। तर प्राथमिकतामा के पर्नुपर्ने हो? अस्पताल, सडक जस्ता भौतिक संरचना या धरहरा र रानी पोखरी? केपी ओली सरकारले निकै तामझामका साथ आफ्नो कार्यकालको ठूलो उपलब्धि भन्दै उद्घाटन गरेको धरहराको प्रसंग आउना साथ यो कुरा उठिहाल्छ। तर त्यही धरहरा पनि अझसम्म निर्माण सकिएको छैन र अझै 1 वर्ष निर्माण सकिन मात्रै लाग्छ भनेको सुन्दा ताजुब लाग्ने नै भयो। 2072 सालको भूकम्पले नेपालका कयौं पुरातात्विक तथा ऐतिहासिक महत्व बोकेका सम्पदामा ठूलो क्षति गर्यो, जसमध्ये केही संरचना पुनर्निर्माण भएका छन् भने केही संरचना बन्ने क्रममा छन्। भूकम्पले थुप्रै मठ मन्दिर, गुम्बा तथा घरहरूमा पूर्ण र आंशिक रूपमा क्षति पुर्यायो। त्यसमध्ये सर्वाधिक महत्वको ऐतिहासिक सम्पदा काठमाडौँको धरहरा पनि हो। 2072 को भूकम्पले नौतले धरहरा ध्वस्त हुन पुग्यो। सरकारले धरहरा निर्माणलाई विशेष प्राथमिकता दिएको भन्दै पुनर्निर्माणको कार्य अघि बढायो। झण्डै 1.5 वर्ष अघि धरहरा उद्घाटन पनि गरियो, तर आजसम्म पनि धरहरा सर्वसाधारणका लागि सञ्चालनमा आउनु त परेको कुरा निर्माण समेत सम्पन्न भएको छैन। कतिपयले केपी ओली नेतृत्वको सरकारले जस लिन काम नसकिँदै धरहरा उद्घाटन गरेको आरोप लगाउने गरेका छन्। 2075 पुस 12 गते ओलीले धरहराको उद्घाटन गरेका थिए, तर अझै पनि आम नागरिकहरूले नवनिर्मित धरहरामा चढेर काठमाडौँ शहर निहाल्न पाएका छैनन्। शहरी विकास मन्त्रालय र रमन कन्स्ट्रक्सनको सहकार्यमा धरहराको निर्माण कार्यको काम अघि बढेको हो। नवनिर्मित धरहरा 22 तलाको रहेको छ भने धरहराको टुप्पोमा 29 सेकेन्डमा पुगिने लिफ्ट पनि तयार हुँदैछ। लिफ्टका माध्यमबाट नभएर भर्याङबाट हिँडेर जाँदा 9 देखि 10 मिनेट लाग्नेछ। 3 अर्ब 48 करोडको लागतमा बनेको निर्माणाधीन धरहरा 42 रोपनी जग्गामा फैलिएको छ। धरहराको टोटल 3 अरब 48 करोडमा धरहरा बन्ने हो। छुट्याएको पैसा 3 अरब 48 करोड भित्रैबाट बनिरहेको छ अहिलेसम्म। यसको खासै बजेटै त्यति हो। धरहराको छेउमा 1000 मोटरसाइकल र 500 गाडी पार्किङ गर्न मिल्ने अन्डरग्राउन्ड तयार पारिएको छ। यसको काम भने सुस्त गतिमा चलेको गुनासो नागरिकहरूले गरेका छन्। धरहराको टावरको लगभग 98% काम सकिएको र धरहरा वरिपरिको काम भने 68% जति सम्पन्न भएको धरहरा पुनर्निर्माणका अभियन्ता ध्रुव प्रसाद गजुरेलले बताएका छन्। यसका साथै 2-3 महिना अगाडिसम्म काम द्रुत गतिमा चलेको थियो, तर अहिले भने धरहराको काम कछुवा गतिमा भइरहेको छ। धरहराको यो टावर छ नि जुन अहिले देखिरहनु भएको छ, त्यो टावर 98% काम सकिएको छ। त्यहाँ भर्याङ छिडी बनाउने काम मात्रै बाँकी छ भने यो समष्टिगत रूपमा जुन यहाँहरूले अहिले निरीक्षण गर्नुभयो त्यो 68% जति काम सकिएको छ। काम कस्तो द्रुत गतिमा छ कि एकदम सुस्त गतिमा छ? काम लगभग
2-3 महिना अगाडिसम्म अलिकति द्रुत गतिले भएको थियो, अहिले काम केही सुस्त भएको छ। यो सुन्धाराको काम पनि हामीले गर्नुपर्छ भनेर धरहरा पुनर्निर्माण अभियान सञ्चालन गर्दै गर्दा सुन्धारालाई पनि जतिसक्दो चाँडो बनाउनु पर्छ भनेपछि यो सुन्धाराको बारेमा चाहिँ गृहकार्य भइरहेछ। अब नेपाल सरकार र यो हाम्रो कन्स्ट्रक्सन कम्पनी रमन कन्स्ट्रक्सन कम्पनी बिच फेरि सल्लाह हुँदैछ कसरी त्यहाँ पानी आउने गराउनु पर्यो भन्ने स्थानीयको माग छ। सुन्धारामा पानी ल्याउनु पर्यो र त्यो पानीको निकासा बाहिर हुनु पर्यो। 2072 सालको भूकम्पले तहस नहस पारेको धरहरा ओली सरकारकै पालामा निर्माण सुरु भएकाले ओलीले त्यसलाई आफ्नो प्रमुख उपलब्धिको रूपमा लिने गरेका छन्। त्यसैले हुन सक्छ आफू प्रधानमन्त्रीबाट बाहिरिँदै गर्दा ओलीले हतार निर्माण नै भइ नसकेको धरहरा उद्घाटन गरेका थिए। छेउमा रहेको सानो तथा पुरानो धरहरा जस्ताको त्यस्तै भग्नावशेषको रूपमा राख्ने भनिएको छ। उक्त धरहरा भीमसेन थापाले निर्माण गरेका थिए। 11 तले धरहरामा 90 सालको भूकम्पले क्षति पुर्याएपछि 9 तलामा सीमित भएको थियो, तर अहिलेको धरहरा 22 तलाको छ। धरहराको रङरोगनदेखि लिएर प्लास्टरको काम सम्पन्न भएको भए पनि आन्तरिक थुप्रै कामहरू बाँकी रहेका छन्। धरहरा सर्वसाधारणहरूका लागि व्यवस्थित ढंगबाट खुला गर्नुपर्ने प्रस्ताव शहरी विकास मन्त्रालय सामु राखेको धरहरा पुनर्निर्माणका अभियन्ता गजुरेलले बताएका छन्। धरहरा छिटो बनिएको भए सबै नेपाली जनताहरूले चढ्न पाउँथे, काठमाडौँको मनोहक दृश्य देख्न पाउँथे, वरिपरिको हिमाल पहाडहरू देख्न पाउँथे। यहाँले उठाएको कुरा चाहिँ मैले पनि पटक पटक धरहरा सर्वसाधारणको लागि खोलिदिनु पर्यो भनेर शहरी विकासको चाहिँ महानिर्देशकलाई पनि अनुरोध गरेको छु। गएर भेटेर नै कम्तीमा एउटा गेट बनाइदिनुहोस्, त्यहाँबाट सर्वसाधारणले धरहरा चढ्न पाउँछन्, दैनिक पैसा कलेक्सन पनि हुन्छ भनेर प्रस्ताव राखेको छु। हामीले विभिन्न कार्यक्रम मार्फतै यो प्रस्ताव राखेको छु। अनि धरहरा निर्माण कम्पनीको ठेकेदारलाई पनि भनेको छु। उहाँले के भन्नुभयो भने हामीले धरहरा बनिसकेर सरकारलाई जिम्मा दिने भनेका थियौँ। ठिक छ, तपाईँको दबावको कारणले यदि हामीलाई खोल भन्यो भने हामी वैकल्पिक कुनै उपाय लगाउन सक्छौँ भनेर भन्नुभएको छ। यो बारेमा हाम्रो पनि सल्लाह हुँदैछ। टिकट बिक्री तथा खाजाघर लगायतको व्यवस्थापनको भने टुङ्गो लागेको छैन। धरहराको काम छिटो छरितो सम्पन्न भए आन्तरिक तथा बाह्य पर्यटक धरहरा अवलोकनका लागि आउने थिए। धरहरा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले 1882 सालमा आफ्नी महारानी त्रिपुरा सुन्दरीका नाममा निर्माण गरेको इतिहास पाइन्छ। थापाले 2 धरहरा बनाएका थिए। 1990 सालको भूकम्पमा भीमसेन थापाले निर्माण गराएको एउटा धरहरा भने जरैदेखि भत्किएपछि त्यसको पुनः निर्माण भने भएन। तत्कालीन राणाकालीन प्रधानमन्त्री जुद्ध शमशेरले 1990 साल अघि 11 तला रहेको अर्को धरहरालाई 9 तलाको बनाएका थिए। 2072 वैशाख 12 गतेको भूकम्पले भने त्यो धरहरालाई पनि फेद मात्रै बाँकी रहने गरेर ढलाइदियो। त्यसताका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले धरहरा पुनः निर्माण गराएका थिए। अब यो भनेको चाहिँ धरहरा चाहिँ अगाडिको जुन सानो धरहरा चाहिँ अब भुइँचालोले भत्काइहाल्यो, त्योभन्दा अर्को चाहिँ अब तयारी यतिको चाहिँ तयारी हुँदैछ। योभन्दा धेरै अझ चाँडै बनाए सबैले राम्रो हुन्थ्यो। बाहिर मान्छेहरू हेर्नु नि आउँछन् होइन। कोही मान्छेहरूले कति ढिलो गरेको भन्छन्, कहिले छिटो गरे हुन्थ्यो जस्तो लाग्छ होइन। हामीलाई चाहिँ कस्तो लाग्छ भने अलिक चाँडै गरिदियो भने राम्रो पनि हुन्छ होइन। अब कस्तो भने यस्तो हिलो फिलो हुन्छन्। पुरानो धरहराको तुलनामा हाल निर्माण भएको धरहराको भौतिक संरचना निकै फरक भेटिएको स्थानीय पाकाहरू बताउँछन्। धरहरा माथि चढेर सर हेरेर चाहिँ सबैको दृश्यहरू हेर्न पाउने ठुलो आशा चाँडो हुन्छ कि भनेर चाहिँ म त्यही आशामा छु। पहिलाको अलि सानो पनि थियो, यो त अहिले धेरै ठुलो छ। पहिला 9 तलाको थियो, अहिले 20-21 तलाको छ। धरहरा उपत्यकाको प्रमुख पर्यटकीय केन्द्र हो। धरहराको निर्माणपछि यसको अवलोकनका लागि दैनिक 1000 पर्यटकसम्म आउने अनुमान गरिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सर्प पाल्ने नाममा सरकारसँग पैसा लिएको भन्ने आरोप लगातार लाग्ने गरेको छ। खनाललाई सर्पकै नाममा ट्रोल पनि बनाइने गरेको छ। तर खनाल र उनका समर्थकले तराईमा रहेको सर्पदंशको समस्याबाट कसरी उपचार पाउने भनी अनुसन्धान गर्नु जरुरी भएकाले, संस्था खोलेर काम गर्नुपर्ने भएकाले प्रतिष्ठान नै खोलेर काम अघि बढाएको बताउँदै आएका छन्। वास्तवमा गर्मीको समयमा विशेष गरी तराईका जिल्लामा सर्पदंशको समस्या विकराल हुने गरेको छ। वर्षायाम सुरु भएसँगै देशका विभिन्न स्थानमा सर्पदंशका बिरामी बढेका छन्।
गर्मी बढेपछि सर्पहरू जमिनबाट बाहिर निस्किने भएकाले वर्षायाममा सर्पदंशका बिरामीहरू बढेका हुन्। सर्पबारे अध्ययन गरेका अनुसन्धानकर्ताहरूका अनुसार नेपालमा हालसम्म 90 भन्दा बढी प्रजातिका सर्पहरू पाइएको तथ्याङ्क छ। 90 प्रजातिका सर्पमध्ये 20% सर्पहरू मात्र विषालु छन् भने अन्य सर्पहरू विष नभएका रहेको सर्पविज्ञ कमल देवकोटा बताउँछन्। कुन सर्पले टोकेमा मानिसको ज्यान जान सक्छ भन्ने बारे नागरिकलाई जानकारी छैन। विष नभएका सर्पले टोके पनि आफ्नो विष मानिसको शरीरमा छोडेको हुँदैन, तर कतिपय अवस्थामा सर्पदंशपछि विषले भन्दा पनि आत्तिएर मानिसको मृत्यु हुने गरेको छ। नेपालका झण्डै 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित मानिएको छ। ती अन्य क्षेत्रका मानिसले बेलैमा उपचार नपाउँदा, हेलचेक्राइ गर्दा र धामी झाँक्रीको भर पर्दा जटिल समस्या उत्पन्न गरेको र कतिपयले अकालमै ज्यान गुमाउने गरेका छन्। नेपालमा विभिन्न अनुसन्धानकर्ताहरूले नयाँ खोज कार्य गर्दै जाँदा करिब 90 को हाराहारीमा सर्पहरू पाइने गरेको छ। त्यो मध्ये चाहिँ विषालु भन्ने हो भने त्यसको लगभग 20% सर्पहरू मात्रै विषालु छन्। ती बाहेक धेरै सर्पहरू अविषालु नै छन्। र अब यो भौगोलिक हिसाबले हेर्ने हो भने विशेष गरेर नेपालको तराईको भनौँ न पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म तराईका सम्पूर्ण जिल्लाहरू सर्पदंशबाट अति नै प्रभावित जिल्ला भनेर घोषित गरिएको छ। र ती बाहेक केही पहाडी जिल्लाहरू जस्तो अब सिन्धुली, पाल्पा लगायत सुर्खेत, डडेलधुरा यी जिल्लाहरू पनि सर्पदंशबाट प्रभावित छन्। र हेर्दाखेरि नेपालका लगभग 26 वटा जिल्लाहरू तराई लगायत अलिकति पहाड जोडेर 26 वटा जिल्लाहरू चाहिँ सर्पदंशबाट अति नै प्रभावित जिल्ला भनेर चिनिन्छ, जहाँ चाहिँ मान्छेको मृत्युदर चाहिँ अलिकति बढी छ अरू जिल्लाहरूको तुलनामा। नेपालमा नागपञ्चमीका दिन धार्मिक रूपमा सर्पको नागका रूपमा पूजा गर्ने चलन छ। तर नेपालमा अझै पनि कयौं स्थानमा सर्पलाई देख्ने बित्तिकै टोक्ने डरले मार्ने गरिएको पाइन्छ। सरकारले पनि सर्प संरक्षणका लागि कुनै ठोस योजना ल्याउन सकेको छैन। पछिल्लो समय भने देशका विभिन्न स्थानमा सर्प उद्धारकर्ताहरूले सर्पको संरक्षणमा जोड दिँदै आएका छन्। सर्पलाई देख्ने बित्तिकै डराएर मार्नु मानिसको अज्ञानता भएको सर्प उद्धारकर्ता बताउँछन्। धरतीमा सबै प्राणीहरूको आफ्नै महत्त्व भएको र सर्पको पनि छुट्टै महत्त्व भएकाले सर्पलाई संरक्षण गर्नुपर्छ। आचार्यले काठमाडौँ, भक्तपुर, ललितपुर र आसपासका जिल्लाहरू काभ्रे र धादिङमा सर्प उद्धार गरिरहेका छन्। उद्धार गरिएका विष नभएका सर्पहरू बस्तीबाट टाढा खोलानाला, वनजङ्गलमा लगेर छोडिन्छ भने विषालु सर्पलाई जिल्ला वन कार्यालय, प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिसँग समन्वय गरी सुरक्षित स्थानमा राखिने गरिएको छ। हामीले सामान्य रूपमा जस्तो हाम्रो काठमाडौँतिर अथवा हाम्रो गाउँघरतिर भनेका अविषालु सर्पहरूले चाहिँ हामीले सहजै रूपमा घरबाट उद्धार गर्छौँ र बस्तीबाट अलिकति पर अनि त्यहाँ खोला नाला टाइपमा होइन खोला नालातिर वन जङ्गलतिर लगेर छोड्छौँ। अविषालुको हकमा चाहिँ विषालुको हकमा चाहिँ हामीले जिल्ला वन कार्यालय अथवा सब डिभिजन अथवा स्थानीय बासिन्दाहरू, जनप्रतिनिधिहरू अथवा पुलिस प्रशासन हामीले कोही न कोही कसै न कसैलाई इन्फर्म गरेर अनि हामीले उहाँहरूको एकजना प्रतिनिधि राखेर अनि हामीले सुरक्षित स्थानमा सब डिभिजन अथवा वन कार्यालयको मातहतमा उहाँले जहाँ भन्नुहुन्छ त्यही अनुसार उहाँ लगाएर छोड्छौँ। विश्व स्वास्थ्य संगठनको आकलन अनुसार विश्वमा वर्षेनै 50 लाख व्यक्तिलाई सर्पले टोक्ने गरेको छ। यसमध्ये अधिकांश दक्षिण पूर्व एसिया र अफ्रिकाका छन्। सम्पूर्ण टोकाई मध्ये करिब 24 लाख विषालु सर्पको डसाई हुन्छ। वर्षेनी विषालु सर्पको टोकाईले 1,25,000 सम्म मृत्यु हुन्छ भने करिब 4 लाख व्यक्तिको अङ्ग काट्नुपर्ने लगायत अन्य शारीरिक समस्या देखिने गरिएको WHO ले उल्लेख गरेको छ। WHO का अनुसार करिब 600 प्रजातिका सर्प विषालु हुन्छन् भने यिनीहरूको 50 देखि 70% सम्मको टोकाई विषालु हुने गरेको छ। नेपालमा पाइने सर्प मध्ये सबैभन्दा विषालु र धेरै मानिसको ज्यान लिएको सर्प करेत र गोमनका विभिन्न प्रजाति हुन्। करेतका 6 वटा प्रजाति छन् भने त्यसमध्ये 5 वटाले मानिसहरूलाई डसिरहेको प्रमाण भेटिएको छ। करेत र गोमन सर्प तराई क्षेत्रमा धेरै मात्रामा पाइन्छ। नेपालमा विश्व स्वास्थ्य संगठन WHO ले गरेको अध्ययन अनुसार हरेक वर्ष करिब 20,000 मानिसलाई सर्पले डस्ने गरेको छ। त्यसै पछिल्लो एक अध्ययन अनुसार सर्पले डसेपछि वर्षेनै 3,000 मानिसको मृत्यु हुने गरेको छ। अब नेपालको केसमा हेर्ने हो भने गोमन र करेतले चाहिँ एकदमै धेरै मान्छेहरूको ज्यान लगेको छ है।
अब हाम्रो पुरानो नेपालमा भएको पुरानो अध्ययन WHO को 1987 को एउटा अध्ययनलाई आधार मान्ने हो भने नेपालमा करिब करिब 20,000 मानिसमा टोकाइ हुने गर्दछ प्रत्येक वर्ष। त्यो मध्ये करिब करिब 1000 जनाले चाहिँ सर्पदंशको कारण चाहिँ ज्यान गुमाउने गरेका छन् भनेर 1987 मा भनिएको छ। तर हालसालै गरेको एउटा अध्ययनले के भन्छ भन्दा त्यो बेलाको अध्ययनमा चाहिँ अब त्यो मृत्युदर अथवा टोकाइ जुन अलिकति कम देखिएको छ त्यसको कारण चाहिँ कति बिरामीहरू टोकेपछि हस्पिटलसम्म आइ नसकेका हुन्छन्, बाटोमै मर्ने, ल्याउँदा एम्बुलेन्समै मर्ने, अथवा कति बिरामी घरमै पनि टोकेर त्यहीँ मरेका छन् भन्ने कतिपय बिरामीहरू अस्पताल नआएर अन्यत्र जाँदाखेरि समय लस भएर त्यता पनि मर्ने गरेको। यी सबै तथ्याङ्कलाई जोडेर हेर्दा लगभग नेपालमा अहिले करिब 3000 को हाराहारीमा मान्छेको मृत्यु हुने गर्छ सर्पको टोकाइबाट भन्ने एउटा अध्ययनले देखाएको छ। यो चाहिँ एकदमै भनौँ न अलिक ठुलै सङ्ख्यामा चाहिँ मृत्युदर अहिले बढ्दै गइरहेको छ। सर्पले टोकेमा नआतिने घरेलु उपचार भनेर पहिले गरिरहेका विभिन्न खाले कुराहरू नगरिकन सिधै बिरामीलाई अस्पताल पुर्याउनु नै सर्पदंशबाट बस्ने सबैभन्दा राम्रो उपाय हो। सर्पले टोकेपछि दिइने एकमात्र औषधि एन्टिभेनम हो। सर्पको टोकाइबाट बस्नका लागि रातको समयमा बाहिर निस्कदा उज्यालो बत्ती, टर्च लाइट, लालटिन, लट्ठी लिएर मात्रै निस्कने गर्नुपर्छ। एक अध्ययन अनुसार करिब 75% विषालु सर्पको डसाइका घटनाहरू रातको समयमा भएको पाइएको छ। सर्प पाइन सक्ने ठाउँमा जानुपर्दा घुँडासम्म आउने बाक्लो जुत्ता, रबरको बुट र पुरा खुट्टा छोप्ने बाक्लो पाइन लगाउने गर्नुपर्छ। घर वरपर भएको झाडी, फोहोरको थुप्रो भए त्यसलाई हटाउने र सरसफाइमा ध्यान दिनुपर्छ। सर्पको वासस्थानहरू पहिचान गरेर बालबालिकालाई त्यता जान नदिने र राति सुत्दा झुलको प्रयोग गर्नाले सर्पको टोकाइबाट बस्न सकिन्छ। सर्पको टोकाइबाट बस्नको लागि सामान्य विधिहरू, सरसफाइको विधिहरू अपनाइदिए मात्र पुग्छ। जस्तो अब घर अगाडि भनौँ न फोहोरको थुप्रोहरू छ अथवा झाडीहरू छ अथवा ढुङ्गा, काठ, मुढाका थुप्राहरू, चाङहरू छन् भने त्यसलाई बेला बेलामा सफा गरिरहनु पर्यो। अनि प्राय जसो रातिमा हुने सर्पको टोकाइबाट बस्नको लागि सुत्दाखेरि झुल टाँगेर सुरुमा बिस्ताराहरू सबै राम्ररी हेर्ने, झुल टाङ्ने र झुललाई चारैतिरबाट राम्ररी च्यापेर सुत्ने गर्नुपर्छ। त्यस्तै अब सम्भव भएसम्म खेतबारीमा काम गर्दाखेरि अब गमबुट्सहरू, ग्लोभ्सहरू लगाउने पनि गर्नु पर्यो। अनि अब त्यो बाहेक भनेको अब बच्चाहरू खेल्दा खेल्दै यो सर्प बस्न सक्ने वासस्थानहरूमा हात हाल्न सक्छन्। जस्तो कुखुराको खोरहरू अथवा अन्य ठाउँहरूमा हात हाल्दाखेरि अलिकति सावधानी अपनाउनु पर्यो। यी एकदमै सरसफाइका सामान्य सावधानीहरू अपनाउँदा सर्पदंशबाट बस्न सकिन्छ। सर्प संरक्षणका लागि सरकारले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। अहिलेसम्म व्यक्तिगत खर्चबाट सर्प उद्धार गरिरहेको र सरकारले विषालु सर्पले टोकेमा बिमा सम्बन्धी कार्यक्रम नल्याएकोमा सर्प उद्धारकर्ताहरूको गुनासो छ। सरकारले सेवा सुविधा उपलब्ध गराएर सर्प उद्धारकर्ताहरूको संख्या बढाउन सकेमा सर्पको संरक्षण गर्न सकिन्छ। सर्प बचाउनुपर्छ। सर्पको महत्त्व धेरै किसिमले सर्पको महत्त्व छ। अब सर्प बचाउको लागि अथवा सर्प बचाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू राख्न सकिन्छ। जस्तो सर्प उद्धार कर्मीहरू निकाल्न सकिन्छ। काठमाडौँ भक्तमा म एकजना मात्र छु। काठमाडौँ, भक्तपुर, ललितपुर, आसपासका जिल्ला, काभ्रे, धादिङको लागि म सिर्फ एकजनाले मैले हेरिरहेको छु होइन। अब यसै गरी अरू अब कति ठाउँमा त म जान भ्याइरहेकै हुँदैन। यसरी जनशक्ति उत्पादन गर्ने अनि अथवा जनशक्ति उत्पादन गर्ने अनि त्यहाँबाट अर्को के भन्छ उनीहरूलाई उत्साहित गर्नलाई हामीले त खुल्ला रूपले भोलिन्टरी रूपले आफ्नो पकेटको खर्च गरेर गरिरहेको छौँ। अब सरकारबाट कुनै किसिमको तलब भत्ता अथवा कुनै केही छैन क्या। अब विषालु सर्पले टोकिएको अवस्थामा बिमाका कुराहरू त्यस्तो केही पनि छैन होइन। ती कुराहरूमा पहल गरेदेखि सर्प संरक्षणमा एक हिसाबले मन प्रसन्न भएर सर्प बचाउ भन्ने किसिमले लागिन्छ। अनि त्यहाँबाट अर्को त्यो मात्र नभइकन सर्पको लागि धेरै कुराहरू गर्न पनि देखिन्छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार आर्थिक वर्ष 2077-78 मा सर्पदंशका 29 वटा घटना सरकारी रेकर्डमा आएका छन्। ती घटनामा 16 जनाको ज्यान गएको केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। 30 परिवार सर्पदंशबाट प्रभावित भएका छन्। जुनै नेता जुनै दल चुनिए पनि आम जनताको चासो भनेको पूर्वाधार विकास र दैनिक जीवनमा सहजता कसरी होला भन्नेमा नै छ।
यस्ता धेरै कुरा छन् जसले आम जनताको दैनिक जीवन सहज हुन दिएको छैन। आगामी निर्वाचनमा ती विषय सम्बोधन होस् भन्ने आम चाहना छ, तर घोषणा पत्रमा मात्रै ठूला कुरा गर्ने वास्तविकतामा केही नहुने दलहरूको प्रवृत्ति पनि नदोहोरियोस् भन्ने आम चाहना पनि छ। यसपटक पक्कै पनि नेताहरूले ध्यान देलान्। हस्त आजलाई न्यूज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।